विक्रम सम्वत 2062 चैत्र 24, 2063 वैशाख 11, 2063 मङ्सिर 5 र 2063 माघ 1 र यसको सही उत्तर रहेको छ डी 2063 माघ 1 र अन्य अप्सनहरूको बारेमा चर्चा गरौँ। सो 2062 चैत्र 24 गते चाहिँ दोस्रो जनआन्दोलन सुरु भएको थियो, 62-63 आन्दोलन, र वैशाख 11 गते चाहिँ 62-63 आन्दोलन अन्त्य भएको थियो र सोही दिन चाहिँ लोकतन्त्र दिवस पनि मनाइन्छ। र यस्तै 2063 मङ्सिर 5 गते चाहिँ नेकपा माओवादी र नेपाल सरकार बीच विस्तृत शान्ति सम्झौता सम्पन्न भएको थियो र 10 वर्षे माओवादी जनयुद्धको अन्त्य भएको घोषणा भएको थियो। ठिक छ। 2 नम्बरको प्रश्न, कुनै विधेयक अर्थ विधेयक हो वा होइन भन्ने प्रश्न उठेमा कसले अन्तिम निर्णय दिन्छ? र अप्सनहरू रहेका छन् अर्थमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति र सभामुख, र यसको सही उत्तर हुन्छ डी सभामुख। सो अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो अर्थमन्त्री हाल जनार्दन शर्मा हुनुहुन्छ। उहाँ चाहिँ असार 22 गते चाहिँ राजीनामा दिनुभएका थिए र उहाँ चाहिँ पुनः अर्थमन्त्रीमा यही साउन 15 गते नियुक्त हुनुभएको थिए। ठिक छ। र यस्तै प्रधानमन्त्री चाहिँ हाल शेरबहादुर देउवा हुनुहुन्छ। उहाँ 2078 असार 29 गते नियुक्त हुनुभएको थियो। ठिक छ। र यस्तै चाहिँ राष्ट्रपतिले कुनै विधेयक प्रमाणीकरण गरे पश्चात चाहिँ त्यो ऐन वा कानुन बन्ने प्रावधान रहेको छ। ठिक छ। 3 नम्बरको प्रश्न, भिब्रियो कोलेरा ब्याक्टेरियाले कुन रोग लाग्छ? र यसका अप्सनहरू रहेका छन् हैजा, टिटानस, लहरे खोकी र निमोनिया, र यसको सही उत्तर हुन्छ ए हैजा। सो हैजा चाहिँ भिब्रियो कोलेरा ब्याक्टेरियाले गर्दा लाग्छ। र अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो टिटानस चाहिँ क्लोस्ट्रिडियम टाइफी ब्याक्टेरियाले गर्दा लाग्छ। यस्तै लहरे खोकी चाहिँ बर्डुला पोटोसिस ब्याक्टेरियाले गर्दा लाग्छ। र निमोनिया चाहिँ स्ट्रेप्टोकोकस ब्याक्टेरियाले गर्दा लाग्छ। ठिक छ। सो 4 नम्बरको प्रश्न, कुन भिटामिनको कमीले रतन्डो रोग लाग्छ? र यसका अप्सनहरू रहेका छन् भिटामिन ए, भिटामिन बी, भिटामिन सी र भिटामिन डी, र यसको सही उत्तर हुन्छ ए भिटामिन ए को कमीले गर्दा चाहिँ रतन्डो हुने गर्दछ, नाइट ब्लाइन्डनेस। ठिक छ। र यस्तै भिटामिन बी को कारणले गर्दा चाहिँ बेरी स्पेसली भिटामिन B1 को कमीले गर्दा चाहिँ बेरी लाग्ने गरेको छ। र यस्तै चाहिँ भिटामिन सी को कारणले स्कर्बी र भिटामिन डी को कारणले चाहिँ रिकेट्स, हड्डीहरू खियाउने, हड्डीहरू चाहिँ कमजोर हुने रोग रिकेट्स लाग्छ भिटामिन डी को कमीले। ठिक छ। 5 नम्बरको प्रश्न, तलका मध्ये कुन चाहिँ सरुवा रोग होइन? र यसका अप्सनहरू रहेका छन् ए दादुरा, हैजा, रेबिज र मधुमेह, र यसको सही उत्तर हुन्छ डी मधुमेह। सो अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो दादुरा चाहिँ सर्ने रोग हो, हैजा पनि सर्ने रोग हो, र रेबिज पनि अभियसली सर्ने रोग हो। रेबिज चाहिँ कुकुरले टोक्दा लाग्छ र यो चाहिँ भिब्रियो कोलेरा भाइरसले गर्दा लाग्छ, र दादुरा चाहिँ ससर्ग रोग रहेको छ। ठिक छ। 6 नम्बरको प्रश्न, विक्रम सम्वत 2078 को जनगणना अनुसार पुरुषभन्दा महिला कति सङ्ख्याले बढी रहेका छन्? र यसको सही उत्तर हुन्छ सी 6,09,885। र यस्तै अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो हाल पुरुषको सङ्ख्या चाहिँ यानि कि 2078 को जनगणना अनुसार चाहिँ पुरुषको सङ्ख्या 1,42,91,311 र महिलाको सङ्ख्या चाहिँ 1,49,01,169। र यस्तै थप भएका 2078 को जनगणनामा चाहिँ थप भएका जनसङ्ख्याको कति रहेको छ भनेपछि 26,97,976। ठिक छ। 7 नम्बरको प्रश्न, नेपालमा निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र कुन हो? र यसका अप्सनहरू रहेका छन् आमा, माइतीघर, जुनी र कुमारी, र यसको सही उत्तर हुन्छ अप्सन बी माइतीघर। सो अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो आमा चाहिँ नेपालमा निर्माण भएको पहिलो चलचित्र हो, र यस्तै जुनी चाहिँ नेपालमा निजी क्षेत्रबाट निर्माण भएको दोस्रो चलचित्र र भुवन केसी को पहिलो चलचित्र रहेको छ। र यस्तै चाहिँ
कुमारी चाहिँ नेपालको पहिलो रङ्गीन चलचित्र हो। ठिक छ। 8 नम्बरको प्रश्न, विश्व पर्यटन संगठनको प्रधान कार्यालय कहाँ रहेको छ र यसका अप्सनहरू रहेका छन् म्याड्रिड, पेरिस, वाशिंगटन डीसी र जेनेभा र यसको सही उत्तर हुन्छ ए। सो स्पेनको म्याड्रिडमा चाहिँ विश्व पर्यटन संगठनको प्रधान कार्यालय रहेको छ र अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो पेरिसमा चाहिँ युनेस्को प्रधान कार्यालय, वाशिंगटन डीसीमा चाहिँ वर्ल्ड बैंकको प्रधान कार्यालय र वाशिंगटन डीसी चाहिँ अमेरिकाको क्यापिटल सिटी हो र यस्तै जेनेभामा चाहिँ अन्तर्राष्ट्रिय मौसम विज्ञान संगठन, बौद्धिक सम्पत्ति संगठन, विश्व श्रम संगठन, अन्तर्राष्ट्रिय स्वास्थ्य संगठन, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ र विश्व हुलाक सङ्घको प्रधान कार्यालयहरू जेनेभामा रहेका छन्। ठिक छ। 9 नम्बरको प्रश्न, शेर्पा जातिको प्रमुख धार्मिक ग्रन्थ कुन हो र यसका अप्सनहरू रहेका छन् वचनामृत, मुन्धुम, फोग्यू र त्रिपिटक। सो यसको सही उत्तर हुन्छ अप्सन सी फोग्यू र अन्य अप्सनको बारेमा चर्चा गरौँ। वचनामृत चाहिँ जैन धर्मको प्रमुख धार्मिक ग्रन्थ हो। यस्तै मुन्धुम चाहिँ किरातको धार्मिक ग्रन्थ हो र त्रिपिटक चाहिँ बौद्ध धर्मको धार्मिक ग्रन्थ हो। ठिक छ। 10 नम्बरको प्रश्न, भूकम्प मापन गर्ने यन्त्रलाई के भनिन्छ र यसका अप्सनहरू रहेका छन् रिक्टर स्केल, सिस्मोग्राफ, ल्याक्टोमिटर र फेदोमिटर र यसको सही उत्तर हुन्छ अप्सन बी सिस्मोग्राफ। सो अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो रिक्टर स्केल चाहिँ भूकम्प मापन गर्ने इकाइ हो। यस्तै ल्याक्टोमिटर चाहिँ दुधको शुद्धता नाप्ने यन्त्र हो र फेदोमिटर चाहिँ गहराई नाप्ने यन्त्र हो। ठिक छ। 11 नम्बरको प्रश्न, नेपाल र भारत बीच द्विपक्षीय लगानी प्रवर्धन एवं संरक्षण सम्बन्धी सम्झौता कहिले भयो र यसका अप्सनहरू रहेका छन् 2011 अक्टोबर 21, 1950 जुलाई 31, 1816 मार्च 4 र 2014 सेप्टेम्बर 4 र यसको सही उत्तर हुन्छ अप्सन ए सन् 2011 अक्टोबर 21 र अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो 1950 जुलाई 31 मा चाहिँ नेपाल र भारत बीच शान्ति तथा मैत्री सन्धि भएको थियो र शान्ति तथा मैत्री सन्धिमा नेपालका तर्फबाट हस्ताक्षर गर्ने तत्कालीन प्रधानमन्त्री मोहन शमशेर जबरा हुनुहुन्थ्यो। यस्तै अर्को अप्सनको बारेमा चर्चा गरौँ। सो 1816 मार्च 4 मा चाहिँ नेपाल र भारत बीच सुगौली सन्धि सम्पन्न भएको थियो। ठिक छ। र यस्तै 2014 सेप्टेम्बर 4 मा चाहिँ पिटिए पावर ट्रेड एग्रिमेन्ट भएको थियो। ठिक छ। र बिप्पाको फुल फर्म चाहिँ बाइलेटरल इन्भेस्टमेन्ट प्रमोसन एन्ड प्रोटेक्सन एग्रिमेन्ट हुन्छ। ठिक छ। र यो चाहिँ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री रहेको बेलामा चाहिँ यो बिप्पा सम्झौता भएको थियो। ठिक छ। 12 नम्बरको प्रश्न, तलका मध्ये कुन पञ्चेबाजा अन्तर्गत पर्दैन र यसका अप्सन रहेका छन् दम्हा, झ्याली, सहनाई र उर्नी। सो यसको सही उत्तर हुन्छ अप्सन डी। सो उर्नी चाहिँ पञ्चेबाजा अन्तर्गत पर्दैन, यो धिमाल जातिको बाजा हो र अन्य पञ्चेबाजा अन्तर्गत चाहिँ 5 वटा बाजाहरू पर्दछन् र यसलाई सम्झिने तरिका चाहिँ 10 टन झ्या, दबाट दम्हा, सहबाट सहनाई, टबाट ट्याम्को र नबाट नरसिंह र झ्याबाट झ्याली। ठिक छ। 13 नम्बरको प्रश्न, झिझिया नृत्य कुन समुदायमा प्रचलित छ र यसका अप्सनहरू रहेका छन् मैथली, थारू, राई र नेवार। सो यसको सही उत्तर हुन्छ अप्सन ए। सो झिझिया चाहिँ मैथली समुदायमा प्रचलित छ र अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो थारूमा चाहिँ लट्ठी नाच, तरबार, जाटजटिन नाच, कठहरे नाचहरू प्रचलित छ भने राईमा चाहिँ चण्डी, साकेला नृत्य प्रचलित छ र नेवारमा चाहिँ कार्तिके जुन सिद्धि नरसिंह मल्लले प्रचलनमा ल्याएका थिए र अन्य चाहिँ लाखे, महाकाली, नरसिंह नृत्यहरू नेवार समुदायमा प्रचलित रहेको छ। ठिक छ। 14 नम्बरको प्रश्न, नेपालमा हालसम्म कतिवटा योजनाहरू सञ्चालनमा आइसके र यसका अप्सन रहेका छन् 5, 10, 15 र 20 र यसको सही उत्तर हुन्छ अप्सन सी 15 वटा योजनाहरू सञ्चालनमा आइसकेका छन् र ती मध्ये चाहिँ 5 वटा 15 वटा मध्ये चाहिँ 5 वटा त्रिवर्षीय र 10 वटा चाहिँ पञ्चवर्षीय योजनाहरू हुन् र यस्तै योजनाबद्ध विकासको सुरुवात चाहिँ विक्रम सम्वत 2013 सालबाट
भएको हो र यो हुँदा चाहिँ नेपालको प्रधानमन्त्री टङ्क प्रसाद आचार्य हुनुहुन्थ्यो। ठिक छ। 15 नम्बर प्रश्न, सो चलचित्र विकास बोर्डको अध्यक्षमा को नियुक्त भएको छ र यसका अप्सन रहेका छन् भुवन केसी, सुरक्षा पन्थ, शिव शङ्कर मानान्धार र भुवन चन्द र यसको सही उत्तर हुन्छ अप्सन ए भुवन केसी। सो भुवन केसी साउन 9 गते यो पदमा नियुक्त हुनुभएको थियो र उहाँले चाहिँ साउन 11 गते चाहिँ पदभार ग्रहण गर्नुभयो। यस्तै अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो सुरक्षा पन्थ चाहिँ क्यानस फिल्म फेस्टिभलको रेड कार्पेटमा हिँड्ने पहिलो नेपाली कलाकार बनिन्। यस्तै शिव शङ्कर मानान्धार चाहिँ नेपालको पहिलो अभिनेता र भुवन चन्द चाहिँ नेपालको पहिलो अभिनेत्री। ठिक छ। 16 नम्बर प्रश्न, काठमाडौँलाई तराईसँग जोड्ने निर्माणधीन फास्ट ट्र्याक सडकको लम्बाइ कति किलोमिटर छ र यसका अप्सनहरू रहेका छन् 189 किलोमिटर, 76 किलोमिटर, 1027.67 किलोमिटर, 1792.42 किलोमिटर र यसको सही उत्तर हुन्छ अप्सन बी 76 किलोमिटर। सो काठमाडौँदेखि निजगढ, बाराको निजगढसम्म यो सडक निर्माण भइरहेको छ र अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो 189 किलोमिटर चाहिँ त्रिभुवन राजपथको लम्बाइ रहेको छ। यो चाहिँ नेपालको पहिलो राजमार्ग समेत हो र यस्तै 1027.67 चाहिँ महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग भनेर पनि चिन्छ। सो महेन्द्र राजमार्गको लम्बाइ 1027.67 किलोमिटर रहेको छ। यस्तै हुलाकी सडकको चाहिँ लम्बाइ 1792.42 किलोमिटर रहेको छ। ठिक छ। 17 नम्बरको प्रश्न, सो राष्ट्रपति हुन न्यूनतम कति उमेर पुरा भएको हुनुपर्छ र यसका अप्सनहरू रहेका छन् 21 वर्ष, 25 वर्ष, 35 वर्ष र 45 वर्ष र यसको सही उत्तर हुन्छ अप्सन डी 45 वर्ष र अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो 21 वर्ष चाहिँ स्थानीय तहको उम्मेदवार बन्नका लागि चाहिँ 21 वर्ष उमेर पुरा भएको हुनुपर्छ। गाउँपालिका नगरपालिकाको अध्यक्ष मेयर बन्नको लागि चाहिँ 21 वर्ष पुरा भएको हुनुपर्छ र यस्तै प्रतिनिधि सभाको सदस्य बन्नलाई चाहिँ 25 वर्ष उमेर पुरा भएको हुनुपर्छ र राष्ट्रिय सभाको सदस्य बन्न चाहिँ 35 वर्ष उमेर पुरा भएको हुनुपर्छ। ठिक छ। 18 नम्बर प्रश्न, कसको हत्याको कारण कोत पर्व भएको थियो र यसका अप्सनहरू रहेका छन् माथवर सिंह थापा, गगन सिंह, अमर सिंह र भीमसेन थापा र यसको सही उत्तर हुन्छ अप्सन बी गगन सिंह। सो तत्कालीन रानी राज्यलक्ष्मीको मुख्य पात्र गगन सिंहको 1903 भदौ 31 गते निधन भएपछि, हत्या भएपछि चाहिँ रानीले संलग्न शङ्का रहेका व्यक्तिहरूलाई चाहिँ कोत भन्ने ठाउँमा बोलाइन् र सबैलाई चाहिँ मारिन् र उक्त घटनालाई चाहिँ कोत पर्व भनेर चिनिन्छ। कोत पर्व चाहिँ 1903 असोज 2 गते घटेको थियो र अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो माथवर सिंह थापा चाहिँ जङ्गबहादुरको मामा र उहाँलाई चाहिँ जङ्गबहादुरले नै 1903 जेठ 2 गते मारेका थिए र यस्तै अमर सिंह थापा चाहिँ अमर सिंह थापा यहाँ थापा हुनुपर्ने। सो अमर सिंह थापा चाहिँ नेपालको जिउँदो शहीद भनेर चिनिन्छ, द लिभिङ लायन अफ नेपाल। यस्तै भीमसेन थापाको बारेमा त उहाँले चाहिँ धरहराको निर्माण, राजधानीको सुरुवात, होइन, नेपालको पहिलो मुख्तियार अर्थात् प्रधानमन्त्री, नेपालको पहिलो सैनिक जनरल। ठिक छ। 19 नम्बर प्रश्न, कार्यान्वयनमा आएको नेपालको पहिलो संविधानको नाम के हो र यसका अप्सनहरू रहेका छन् नेपालको वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015 र नेपालको अन्तरिम संविधान 2063 र यसको सही उत्तर हुन्छ अप्सन बी नेपालको अन्तरिम शासन विधान 2007। ठिक छ। र यो चाहिँ नेपालको पहिलो अन्तरिम संविधान पनि हो 2007 को संविधान र अन्य यो चाहिँ राजा त्रिभुवनद्वारा घोषणा गरिएको थियो र अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो नेपालको वैधानिक कानुन 2004 चाहिँ नेपालको पहिलो संविधान त हो, तर तत्कालीन प्रधानमन्त्री मोहन शमशेर जबराले यसलाई लागू हुन दिएनन् र नेपाल अधिराज्यको संविधान 2015 चाहिँ राजा महेन्द्रद्वारा लागू गरिएको थियो र यो संविधानमा चाहिँ संविधान मूल कानुन भएको पहिलोपल्ट उल्लेख गरिएको थियो। ठिक छ। र नेपालको अन्तरिम संविधान 2063 चाहिँ प्रतिनिधि सभाबाट
प्रतिनिधि सभाबाट जारी गरिएको पहिलो संविधान हो र यो चाहिँ हालसम्म चाहिँ सबैभन्दा धेरै पटक संशोधन भएको संविधान समेत हो। यो चाहिँ 12 पटक संशोधन गरिएको थियो र हाल नेपालको संविधान नेपालको संविधान नै रहेको छ जुन चाहिँ 2072 असोज 3 गते जारी गरिएको थियो। ठीक छ। 20 नम्बर प्रश्न, तलका मध्ये भारतीय स्वतन्त्रता संग्रामसँग कसको सम्बन्ध छैन र अप्सन हेर्न सक्नुहुन्छ एन्नी बेसेन्ट, जर्ज सिक्स, नेपोलियन र बालगंगाधर। सो यसको सही उत्तर हुन्छ अप्सन सी नेपोलियन चाहिँ फ्रान्सेली राज्यक्रान्तिसँग सम्बन्धित छन्। यस्तै अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो जर्ज सिक्स चाहिँ भारतको अन्तिम शासक, लास्ट इम्पेरर अफ इन्डिया। यस्तै चाहिँ एनी बेसेन्ट चाहिँ हुन त उहाँ ब्रिटिस नागरिक थिइन् तर उहाँले चाहिँ भारतले स्वतन्त्रता पाउन् भन्ने पक्षमा उहाँ उभिएकी थिइन्। यस्तै बालगंगाधर तिलक चाहिँ स्वराज हाम्रो जन्मसिद्ध अधिकार हो र यसलाई प्राप्त गर्नु कांग्रेसको मुख्य उद्देश्य हो भन्ने उहाँले भनेका थिए। उहाँ पनि भारतीय स्वतन्त्रता संग्रामसँग सम्बन्धित छन्। ठीक छ। 21 नम्बर प्रश्न, मुक्तिनाथ कति उचाइमा अवस्थित छ र अप्सनहरू रहेका छन् 3794 मिटर, 3749 मिटर, 4380 मिटर र 3867 मिटर। सो यसको सही उत्तर हुन्छ 3749 मिटर। सो यो चाहिँ मुस्ताङ जिल्लामा रहेको छ मुक्तिनाथ। यस्तै 3794 मिटरमा चाहिँ पाथिभारा जुन ताप्ले जिल्लामा छ रहेको छ र 4380 मिटरमा चाहिँ रसुवाको गोसाइकुण्ड र 3867 मिटरमा चाहिँ स्याङबोचे सोलुखुम्बुको स्याङबोचे जुन नेपालको सबैभन्दा उच्च स्थानको गुम्बा रहेको छ। ठीक छ। 22 नम्बर प्रश्न, समूह 1 र समूह 2 को सही जोडा मिलाउनुस्। सो यसको जोडा मिलाउँ। सो बेगनास ताल चाहिँ कास्कीमा रहेको छ, नन्द ताल चाहिँ पाल्पामा, दामोदर कुण्ड मुस्ताङमा र गंगासागर चाहिँ धनुषामा। ठीक छ। अर्को प्रश्न हेरौँ। 23 नम्बर प्रश्न, नेपालको सबैभन्दा ठूलो नदी कुन हो र अप्सनहरू रहेका छन् सप्तकोशी, गण्डकी, कर्णाली र नारायणी। सो यसको सही उत्तर हुन्छ अप्सन ए सप्तकोशी। सप्तकोशी नेपालको सबैभन्दा ठूलो नदी हो र गण्डकी चाहिँ नेपालको सबैभन्दा गहिरो नदी हो र चितवनमा पुगेपछि यसलाई नारायणी नामले चिनिन्छ र कर्णाली चाहिँ नेपालको सबैभन्दा लामो नदी हो। ठीक छ। 24 नम्बर प्रश्न, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन महादेशमा रहेको छ र यसका अप्सनहरू रहेका छन् एसिया, अफ्रिका, दक्षिण अमेरिका र उत्तर अमेरिका। सो यसको सही उत्तर हुन्छ दक्षिण अमेरिका। दक्षिण अमेरिकाको चाहिँ एन्डिज पर्वतमाला विश्वको सबैभन्दा लामो पर्वतमाला हो र यो चाहिँ कोलम्बियादेखि चिलीसम्म फैलिएको छ। यस्तै अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो एसियाको सबैभन्दा लामो पर्वतमाला चाहिँ हिमालय पर्वतमाला, अफ्रिकाको सबैभन्दा लामो पर्वतमाला चाहिँ एटलस पर्वतमाला र उत्तर अमेरिकाको रकी पर्वतमाला। ठीक छ। र यस्तै उत्तर अमेरिकाको सबैभन्दा अग्लो हिमाल चाहिँ माउन्ट डेनाली हो जसलाई माउन्ट मिकिनले पनि भन्छ। यस्तै दक्षिण अमेरिकाको चाहिँ सबैभन्दा अग्लो चाहिँ हिमाल चाहिँ माउन्ट एकाङ्कागुआ हो र अफ्रिकाको चाहिँ माउन्ट किलिमन्जारो सबैभन्दा अग्लो हिमाल र एसियाको छ अभियसली हामीलाई थाहा नै छ माउन्ट एभरेस्ट नेपालको। ठीक छ। 25 नम्बर प्रश्न, निम्नलिखित मध्ये कुन ठीक हो वा हुन् छुट्याउनुहोस् र यहाँ हेर्न सक्नुहुन्छ 1 नम्बरमा चाहिँ दक्षिण अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्दछ। यस्तै उत्तर अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्दछ। दक्षिण अमेरिका महादेशको सबभन्दा ठूलो नदी अमेजन हो र अफ्रिका महादेशको सबभन्दा ठूलो ताल सुपेरियर हो। सो यहाँ चाहिँ यो तीनटै सही रहेको छ र यो चाहिँ अफ्रिका महादेशको सबभन्दा ठूलो ताल सुपेरियर हो त्यो चाहिँ गलत रहेको छ। सो यहाँ 1 2 3 यानी कि बी नम्बरको सही हुन्छ। तपाईहरुलाई एउटा फिगर हेराउँछु यहाँ हेर्न सक्नुहुन्छ।
उत्तर अमेरिकाको पश्चिममा हेर्न सक्नुहुन्छ प्रशान्त महासागर, यस्तै दक्षिण अमेरिकाको उत्तरमा प्रशान्त महासागर। सो यो दुईटा ठिक भयो। यस्तै अर्को फिगर हेरौँ। सो यहाँ हेर्न सक्नुहुन्छ यो जुन भनिएको छ अफ्रिका महादेशको सबभन्दा ठुलो ताल सुपेरियर हो, त्यो चाहिँ अफ्रिकाको सबभन्दा ठुलो ताल भिक्टोरिया ताल हो, जुन चाहिँ नाइल नदीको उद्गम स्थल पनि हो, र यो चाहिँ युगान्डा, यहाँ हेर्न सक्नुहुन्छ युगान्डा र तान्जानियाको बोर्डरमा अवस्थित रहेको छ। ठिक छ। र यस्तै सुपेरियर ताल चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, सुपेरियर ताल चाहिँ क्यानाडा र अमेरिकाको बोर्डरमा यहाँ अवस्थित रहेको छ, हेर्न सक्नुहुन्छ लेक सुपेरियर। र यी 5वटा लेक हुरोन, लेक मिचिगन, लेक इरिक र लेक ओन्टारियोको समग्रमा यी 5टालाई ग्रेट लेक भनेर चिनिन्छ। ठिक छ। 26 नम्बर प्रश्न, समूह 1 र समूह 2 को सही जोडा मिलाउनुस्। र यहाँ चाहिँ अफ्रिकाको चाहिँ भिक्टोरिया ताल पहिले नै हामी पढ्यौ, भिक्टोरिया ताल अफ्रिकामा रहेको छ। यस्तै युरोपमा चाहिँ माउन्ट एल्ब्रुज, र एसियामा चाहिँ ग्रान्ड क्यानल, जुन विश्वको सबभन्दा ठुलो मानव निर्मित नहर हो, जुन चाइनामा रहेको छ। ठिक छ। र यस्तै पामिर चाहिँ संसारको छानो, पामिर पठाललाई संसारको छानो भन्छ, जुन तिब्बतमा रहेको छ। ठिक छ। 27 नम्बर प्रश्न, मङ्गल ग्रहका कतिवटा उपग्रह छन्? र यहाँ अप्सन हेर्न सक्नुहुन्छ 14, 27, 2 र 1। र यसको सही उत्तर हुन्छ अप्सन सी। यसको चाहिँ 2वटा उपग्रह रहेको छन्, डेमोस र फेबोस। यहाँ हेर्न सक्नुहुन्छ बुधमा एउटा नि उपग्रह छैन, शुक्रमा छैन, पृथ्वीमा एउटा, चन्द्रमा, यस्तै मङ्गलमा एउटा फेबोस र डेमोस। पतिमा चाहिँ 79वटा, त्यसमध्ये चाहिँ 53वटा पुष्टि भएको छ र 26वटा चाहिँ अस्थायी रहेको छ। यस्तै शनिमा चाहिँ 82वटा, यसमा नि 53वटा पुष्टि भएको छ र 29वटा चाहिँ अस्थायी रहेको छ। यस्तै युरानसमा चाहिँ 27वटा उपग्रह, यस्तै नेप्च्युनमा चाहिँ 14वटा उपग्रह रहेका छन्। ठिक छ। 28 नम्बर प्रश्न, एमआरपी को पूरा रूप के हो? र अप्सन हेर्न सक्नुहुन्छ मेसिन रिड पासपोर्ट, मेसिनरी रिडेबल पासपोर्ट, मेसिन रिडेबल पासपोर्ट र मिनटली रिडेबल पासपोर्ट। र यसको सही उत्तर हुन्छ, तपाईँहरूलाई थाहा भइसक्यो होला, यसको चाहिँ मेसिन रिडेबल पासपोर्ट हुन्छ। ठिक छ। सो अर्को प्रश्न हेरौँ। 29 नम्बर प्रश्न, नेपालको मौद्रिक नीति निर्माण गर्ने प्रमुख जिम्मेवार निकाय तलका मध्ये कुन हो? र अप्सन हेर्न सक्नुहुन्छ अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैङ्क, विश्व बैङ्क र राष्ट्रिय वाणिज्य बैङ्क। सो यसको सही उत्तर हुन्छ अप्सन बी, नेपाल राष्ट्र बैङ्क। सो नेपाल राष्ट्र बैङ्कसँग यसको जिम्मेवारी हुन्छ, र नेपाल राष्ट्र बैङ्कको प्रमुख चाहिँ यानि कि गभर्नर चाहिँ अहिले महाप्रसाद अधिकारी हुनुहुन्छ। र नेपाल राष्ट्र बैङ्कले चाहिँ हालसालै आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति सार्वजनिक गरेको थियो साउन 6 गते। ठिक छ। र नेपाल राष्ट्र बैङ्कको स्थापना चाहिँ विक्रमसम्वत 2013 सालमा भएको हो। ठिक छ। 30 नम्बर प्रश्न, नेपाल सरकार र नेकपा माओवादी बीचको ऐतिहासिक विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? र यसको अप्सनहरू हेर्न सक्नुहुन्छ विक्रमसम्वत 2065 जेठ 15, विक्रमसम्वत 2064 चैत्र 28, विक्रमसम्वत 2063 मङ्सिर 5 र विक्रमसम्वत 2063 मङ्सिर माघ 1। सो यसको सही उत्तर हुन्छ अप्सन सी, विक्रमसम्वत 2063 माघ 5 गते चाहिँ नेपाल सरकार र माओवादी बीच चाहिँ ऐतिहासिक विस्तृत शान्ति सम्झौता भएको थियो। र यही दिन चाहिँ नेकपा माओवादीले 10 वर्षे जनयुद्ध अन्त्य भएको घोषणा गरेको थियो। ठिक छ। र अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो 2063 माघ 1 गते चाहिँ नेपालको अन्तरिम संविधान जारी भएको थियो। 2063 नेपालको अन्तरिम संविधान 2063 जारी भएको थियो। यस्तै 2064 चैत्र 28 गते चाहिँ नेपालमा पहिलो संविधान सभाको निर्वाचन भएको थियो, र यो निर्वाचन भएपछि चाहिँ यसको पहिलो बैठक जेठ 15 गते बसेको थियो, र त्यो बैठकले चाहिँ नेपालबाट राजतन्त्र विधिवत पूर्वक अन्त्य भएको र गणतन्त्र स्थापना भएको चाहिँ घोषणा गरेको थियो जेठ 15 गते। र सोहीको सम्झनामा चाहिँ जेठ 15 गतेलाई चाहिँ हरेक वर्ष
गणतन्त्र दिवसको रूपमा मनाउने गरिन्छ। ठिक छ। 31 नम्बर प्रश्न, नेपाल पहिलो पटक ओलम्पिक खेलमा कहिले सहभागी भएको थियो? र अप्सन हेर्न सक्नुहुन्छ, सन् 1964, सन् 1951, 1970 र 1972। र यसको सही उत्तर हुन्छ अप्सन ए 1964। सो 1964 मा नेपाल पहिलो पटक जापानमा भएको ओलम्पिकमा सहभागी भएको थियो। र यस्तै 1951 मा चाहिँ नेपाल भनौँ कि एसियन गेम्स पहिलो पटक आयोजना गरिएको थियो र नेपाल पनि त्यसमा सहभागी भएको थियो। र यस्तै 1970 मा चाहिँ नेपाल फिफाको सदस्य भएको थियो र 1972 मा चाहिँ नेपालले पहिलो अन्तर्राष्ट्रिय फुटबल खेल खेलेको थियो चाइना विरुद्ध र नेपाल चाहिँ यसमा पराजित भएको थियो। ठिक छ। यहाँसम्म हेर्नुभएका सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद। र एउटा अनुरोध छ साथीहरू, यस च्यानलले दैनिक रूपमा लोकसेवा ओरिएन्टेड समसामयिक घटनाहरू उपलब्ध गराउने गरेको छ। सो कृपया यस च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल अन गर्नुहोला। धन्यवाद। शुभरात्रि।